तुम्हाला सुनाव के सुनाव भन्दाखेरि जुन दिन केपी ओली र शेरबहादुर जी को बीच को कागज में हस्ताक्षर भएको दिउँसो चार घंटा लामो केपी ओली र पुष्पकमल दाहाल प्रचंड प्रधानमंत्री को बीच में कुरा त्यहाँ केपी ओली जी ने तीनटा कुरा राख्नुभयो। पहिलो नंबर कुरा, हामी स्वर्ग पनि सँगै जान्छौं नर्क पनि सँगै जान्छौं। त्यसो हुनाले पांच वर्षसम्म यो सरकार यता उता हुने वाला छैन। नंबर एक, प्रचण्ड जी ढोक तिमीलाई भोक लागेको थियो त्यो भोक पनि भर्यो होला। दोस्रो कुरा भने, हामी कम्युनिस्ट यो दुईटै पार्टीलाई मिलाएर लानु पर्छ। त्यसो हुनाले दुईटै पार्टीलाई मिलाउने गरी अगाडि बढौँ। त्यसो हुनाले दोस्रो पुदा त्यो, तेस्रो सरकार नै प्रभावकारी बनाउनु पर्यो। बनाउनको लागि एउटा विज्ञहरूको समूहको मिटिङ गर्नु पर्यो। कति कति मिटिङ गर्ने हो? सात दिनको समय राख्नु, सबैतिर सम्पर्क गरौँ अनि त्यहाँ हामी छलफल गरौँ सरकारलाई प्रभावकारी बनाउनु। सात दिनसम्म त ढुक्क भयो, राति आनन्दले बसिरहेको बेलामा 10:30 बजे एकजना अर्को नेता पुगेछन्, एक माओ नेकपा मालेका एमालेका ती नेताले भने, अहिले म केपी निवासबाट आउँदैछु, सोधे यहाँ बाहिरको हल्ला के छ? त्यो गलत, त्यहाँ आएर बालुवा टार्दा भने यो बाहिरको हल्ला होइन, भोलि बिहान दुइटै नेता बस्ने त्यसलाई खण्डन गर्ने। ढोक्क भएपछि प्रचण्डजी आनन्दले सुत्नु भएछ, निदाउनु भएछ, कुनै चिन्ता नगरिकन बिहान उठ्दा त राति नै अग्रणी एग्रिमेन्ट भइसकेछ। राति 12:30 बजे सही भएको हो कि केपी ओली र शेरबहादुरको बीच? अब यस्तो खालको छ यहाँको स्थिति। यसमा मैले भने प्रचण्डजीलाई, तपाईँले पत्याएर, म हाम्रो पार्टीका नेतालाई पटक पटक भन्छु, तपाईँले चिन्नु भएको छैन, मैले चाहिँ तपाईँले कसैले पनि चिन्नु भएको छैन। त्यसो गर्दाखेरि यी सबैहरूसँग डिल गरेर आएको भन्छ, तर आतिनुपर्ने केही पनि छैन। यसको मतलब कसैप्रति मेरो पूर्वाग्रह छैन, व्यक्तिगत रिस पनि छैन,